नेपाली भर्जन चाहिँ त्यसको 12 दलियो होइन अनि त्यसपछि यो चाहिँ हिन्दीमा चाहिँ उफ भनेर उहाँले ल्याउनु भएको थियो होइन इट्स नम्बर 2 अन म्युजिक होइन इट्स कति 3 मिलियन हो त्यो हो के अरे 3 मिलियन भ्युज होइन इन्डियाको टी सिरिजले चाहिँ यो रिलिज गराएको छ कि यो गीत होइन उहाँले हिन्दीमा गाउनु भएको छ कि यो गीत होइन ल्याङ्ग्वेजको पनि त अब नेपाली ल्याङ्ग्वेजमा हेर्ने मान्छेहरू त लिमिटेडै छ नि त होइन अनि त्यो पनि हो अब मैले नै त्यो देवी रिलिज गर्दाखेरि युकेमा गर्दाखेरि होइन टेलिभिजनमा गर्दाखेरि ओ इट्स नट इन इङ्ग्लिस भनेर फर्स्ट थिङ नै आथ्यो है Rose gold, marble, And the side tables have wireless charging. There are cabin doors for privacy. The new business class suite, designed from scratch, based on real passenger feedback. By Turkish Airlines. जहिले पनि नेटफ्लिक्स एमाजोन हेर्दाखेरि देयर अमेजिङ स्टोरिज के छिमेकी मुलुकै इन्डियाकै भनौँ न होइन अथवा कोरियाकै भनौँ न हामीले दुईवटा देशको कुरा गऱ्यौँ अघि नै होइन सच फ्यान्टास्टिक स्टोरिज फ्रम देयर के होइन हाम्रो चाहिँ स्टोरिजहरू चाहिँ अझ आउनै बाँकी छ जस्तो मलाई लाग्छ कि होइन हाम्रो इतिहासै भनौँ न होल 240 इयर्स अफ के अरे अस बिङ अ किङडम त्यो एउटा बाँकी नै छ होला एक्जाम्पल दिएको हुन्छ नि होइन माओइस्टको पुरै त्यो 10 वर्ष 12 वर्षको त्यो होल चङ्कै बाँकी छ होला एउटा होल थिङै गर्नको लागि हुन्छ नि होइन होल स्टोरी अब वीरप्पन जस्तोको त स्टोरी आउँछ भने होइन होल नेटफ्लिक्समा एउटा डकुमेन्ट्री नै बन्छ भने हाम्रो त होल चङ्कै बाँकी छ मलाई चाहिँ कहिले काहीँ फिल हुन्छ कि त्यो आई विश वी कुड इन द फ्युचर स्टार्ट वर्किङ अन थिङ्स लाइक द्याट एज वेल के इन्टरनेसनल कम्युनिटीले कतिको हेर्छ होला हाम्रो स्टोरिजहरू कि हाम्रो स्टोरिजहरू सो अब नेटफ्लिक्सहरूको कुरा गर्दाखेरि चाहिँ अफ्टन they don't take independent stories that's unless it's crime cult right any celebrities like they are the main 3 C's right त्यो भएन भने चाहिँ they actually don't I'm talking about documentaries right अनि so independent filmsहरूको लागि चाहिँ whether it's अहिलेको परिस्थितिमा when the global money is also shrinking. Those are the things that they are focusing on. But when it comes to good stories, Nepali film राम्रो स्टोरिजहरू चाहिँ बनाइराखेको छ र इन्टरनेसनल्समा चाहिँ पुगि चाहिँ रहेछ कि बट एभ्री टाइम मैले अब आई हेभ टक टु पिपल फ्रम नेटफ्लिक्स ए फ्यु टाइम्स एमाजोनसँग पनि कुरा भयो है त्यसमा चाहिँ के भन्छ भने तिमीहरूको वी डोन्ट ह्याभ अ मार्केट भन्छ कि So that's where we fall short. पैसा तिरेर हेर्ने मान्छे चाहिँ कम छ भनेर भन्छन् कि फ्रीमा हेर्ने मान्छे हुन्छ नि त्यो भएको भएर चाहिँ अलिकति गाह्रो भएको थियो त्यहाँबाट हो अनि प्लस अब इन्डियामा त तिमीले एउटा फिल्म बनाइदियो भने त द्याट्स अ बिलियन पिपल म्यान द्याट्स अ ह्युज नम्बर अफ पिपल मेरो साथीले एउटा गीत बनाउनु भएको छ कि होइन यो हिजो रिलिज भयो होइन अहिले यो कन्टेक्स्टै भन्दाखेरि जति याद आयो मलाई होइन कति पुगेछ एकपल्ट हेर त सो सुशान्त केसी ब्रिलियन्ट अमेजिङ यङ ट्यालेन्टेड सिङ्गर होइन came up with a new song नेपाली भर्जन चाहिँ त्यसको 12 दलियो होइन अनि त्यसपछि यो चाहिँ हिन्दीमा चाहिँ उफ भनेर उहाँले ल्याउनु भएको थियो होइन इट्स नम्बर 2 अन म्युजिक होइन इट्स कति 3 मिलियन हो त्यो हो के अरे 3 मिलियन भ्युज होइन इन्डियाको टी सिरिजले चाहिँ यो रिलिज गराएको छ कि यो गीत होइन उहाँले हिन्दीमा गाउनु भएको छ कि यो गीत होइन सो त्यो मार्केट एउटा ट्याप इन गर्नुभएको छ कि उहाँले होइन नाउ दिस इज गोइङ टु ओपन अप लाइक यो पेन्डोराज बक्स इन अ गुड वे है खुल्या छ कि हुन्छ नि जहाँ चाहिँ नाउ यङ ट्यालेन्टेड म्युजिसियन्स प्रब्ली माइट एन्ड अप मेकिङ म्युजिक इन इङ्ग्लिस र इन अदर ल्याङ्ग्वेजेस सो द्याट हामीले त्यता पनि ट्याप इन गर्न सकौँ भनेर कि ल्याङ्ग्वेजले गर्दा ब्यारियर भयो हाम्रो त्यस्तो त होइन नि आई मिन ल्याङ्ग्वेजको पनि त अब नेपाली ल्याङ्ग्वेजमा हेर्ने मान्छेहरू त लिमिटेडै छ नि त होइन अनि त्यो पनि हो अब मैले नै त्यो देवी रिलिज गर्दाखेरि युकेमा गर्दाखेरि होइन टेलिभिजनमा गर्दाखेरि ओ इट्स नट इन इङ्ग्लिस भनेर फर्स्ट थिङ नै आथ्यो है आएको नै आई मिन पिच गर्दाखेरि त आई इभन गट लाइक लाइक वाइ सुड बी
why should we invest in a film which is in pretty much like it's in the asset of nowhere, right? And it's not on the Gorkhas, it's not on the mountains. For like, how do people see our country? Oh. Like in particular countries हेर्ने त गोर्खा शेर्पाज हो नि त होइन त्यसमा भएन भने हामी को त भन्ने किसिमको भएन अब त्यो कन्फ्लिक्टको हेर्ने नै त्यति बेला मैले त यतिसम्म भन्छु कि इफ युक्रेन डिड नट ह्यापन एन्ड द स्टोरिज अफ women getting raped by Russian soldiers had not come out, हामीले त्यो अलिअलि फन्ड पनि पाउँदैन थियो ऊ पनि पाउँदैन थियो कि That's the way the world works. And it's a very cynical way to look at things. A good story is never enough. It is how we capture the zeitgeist of the moment, right? The current thought process of the world. Yeah. Like, earthquake samayma, I got nominated for a whole bunch of international awards. Eh? We know. I know. I lost out mostly to Syria, eh? But that is the big story. Like, you have to give it to a bigger story when you know. But isma, when you're entering global competitions, like, you know, if a Nepali film, if protagonist is a Nepali, if it's in the Sherpa, if it's in the Sherpa community, or if it's in the Gurkha community, that's the film that'll take precedence, you know. And arko desko sexual violence ma bhayeko film, if it's as good or better, that's the film that's going to take precedence. That's the way the world works, Nita. So that's what you're competing against. Wow. I didn't think about it that त्यो पर्सपेक्टिभमा हैन त्यो पर्सपेक्टिभमा सोचिन नि मैले जस्ट I'll give you an example नभनौँ न यसलाई 10 वर्ष भयो भुइँचालो आएको recently we talked about it as well हैन it's been 10 years हैन फर्केर हेर्दै when you reflect back on that the body of work that you did in a span of what 3 months 6 months 1 year man continuously नै गर्यो back to back गरियो नि त back to back गरियो नि त नि हैन त्यो फर्केर त्यो भनौँ न त्यो 1 वर्ष त त्यही गइहाल्यो यो 9 वर्षपछिको टाइम फर्केर हेर्दाखेरि त्यो body of work do you think about that body of work or you move on to the next one? You have to move on to the next one because it's like you can't get stuck on the thing that you did. I mean, life has moved on. Life needs to move on. Otherwise, त्यो मैले यति गरेको थिएँ भनेर त्यसैमा बास गरेर बस्यो भने त नेक्स्ट प्रोजेक्टमा जानै सकेन नि त you need to aspire to do better in something else all the time हैन त Of course हो नि सबैले त्यसरी सोच्दै हुन्थ्यो नि त्यसपछि त्यो त गर्नै पर्यो नत्र you become stagnant आफैसँग बोर लाग्न थाल्छ कि So अघि नगोमा म टच बेस गर्छु ल फेरि हैन I'll come back to that त्यो 10 वर्षको त्यो अन्तरालमा एउटा डेटा थियो कि हैन I don't know how true this is हैन I'm sure it's along this line हैन एउटा डेटा मेरो टिमले राखिरहेको थियो हैन जहाँ चाहिँ there you go here it is हैन जहाँ चाहिँ 40% there you go लगभग 13,000 देखि 17,000 को मृत्यु भएको भन्ने कुरा छ 17,000 नै भन्छौँ हामी हैन 2 लाख भन्दा धेरै डिस्प्लेस्ड हैन र 19,000 जति कम्ब्याटेन्ट्समा चाहिँ हैन 40% जति भनेको भनौँ न 8,000 जति चाहिँ महिला भन्ने कुरा थियो कि हैन डेटा अलिकति मिल्छ along this line I think while the war was going on, there was one data, and then post-war, another data came out, right? And so death data, disappeared data, that's more valid, but combatants data was manipulated, but I'm not the right person. Not a problem. 40% that is 40% महिला भन्ने थियो कि कुरा at least 30%. 30%, at least 30% थियो. Because I also walked around with a lot of women, right? And त्यति बेला you'd see a lot of women joining, okay? अनि especially त्यो गाउँघरमा जाँदाखेरि चाहिँ when you start talking to the women, है त्यो हस्बेन्डले कुट्ने अनि त्यसपछि माओवादीमा जोइन गर्ने या लट अफ द यङ पिपलहरूलाई त यङ केटीहरूलाई अब सानोमा 12-13-15 वर्षदेखि बिहा गरिदिने भन्ने भएपछि त गएर माओवादी जोइन गर्दाखेरि रमाइलो हुन्छ भन्ने पनि भयो
नाचगान गर्न पाउँछ भनेर जानेहरू पनि कतिजना छन् माओवादीमा त नाचगान गर्नेहरू त कतिजना द नम्बर अफ किड्स द्याट आई म्याट है किन गयो भन्दाखेरि त तिनीहरू त नाच्न पाउँछ भनेर पनि गएको छन् कि अब घरमै गएर के अरे कुचो कोदालो गर्नु पऱ्यो होइन अनि त्यहाँ त अब माओवादीको डान्सहरू गर्नु पाउने साथीहरूसँग बस्नु पाउने त्यो पनि त छ नि त द कम्युनिटी इज भेरी इम्पोर्टेन्ट फर अ लट अफ पिपल एन्ड फर अ लट अफ गर्ल्स द्याट अप्सन वाजन्ट देयर अनि त्यो सानोमा बिहा गरेर भागेकाहरू पनि थुप्रै भेटेँ होइन त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि इफ युर अ 12-year-old 15-year-old हु गेट्स म्यारिड होइन बिहा गरिदिएर अब ओल्डर म्यानसँग बिहा गरिदियो यु गेट अब्युज एभ्री डे एन्ड देन समवन कम्स एन्ड सेज ल तिमी गएर अब नाचगान पनि गर्न पाउँछौ अनि त्यसपछि गएर जसले तिमीलाई हेपेको त्यसलाई ठोक्न पाउँछ भने जाँदैन त त्यस्तो बच्चाहरू चाहिँ टन्नै भेटेको थिएँ तपाईले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला व्यास मिडिया नेटवर्क